नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पर्यटन मन्त्री लीला गिरी लगायतको टिमद्वारा बृहत् रुरु क्षेत्र विकास योजना अनुगमन, निर्धारित समय अगावै योजनाको काम सक्ने निर्माण व्यवसायको भनाई। नुवाकोटको एक विद्यालयमा आधारभूत तहसम्म छुट्टै प्रशासन शाखा सञ्चालन, शिक्षण सिकाइ क्रियाकलापमा सजिलो हुने विश्वास। पाल्पाको बगनासकाली गाउँपालिका देशकै पहिलो बाल मैत्री गाउँपालिका घोषणा, बाल मैत्री बनेसँगै पालिकाको जिम्मेवारी अझ बढेको भनाई। र नेपालमा थप 85 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, सक्रिय संक्रमितहरूको संख्या 1288 मात्रै। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23 026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। प्रदेश गौरवको आयोजना अन्तर्गत बृहत् रुरु क्षेत्र विकास योजनाको शनिबार लुम्बिनी प्रदेशका पर्यटन मन्त्री लीला गिरी लगायतको टिमले अनुगमन गरेको छ।
अनुगमनमा पर्यटन मन्त्री लीला गिरी लगायत लुम्बिनी प्रदेशका विशेषाधिकार समितिका संयोजक कमलराज श्रेष्ठ, प्रदेशसभा सांसद दिनेश पन्थी, गुल्मे जिल्ला समन्वय इकाइ उपप्रमुख तुलसा श्रेष्ठ, रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष नीलकण्ठ गौतम, बृहत रुरु क्षेत्र विकास योजना समन्वयका संयोजक हिमाल श्रेष्ठ, नेकपा एमाले रुरु 1 का अध्यक्ष नवराज विक, नेपाली काङ्ग्रेस रुरु 1 का सभापति रामचन्द्र भट्टराई लगायत नेता कार्यकर्ताहरू, निर्माण व्यवसायका प्रमुख तथा व्यवस्थापकहरूको सहभागिता रहेको थियो। योजनाको अनुगमन गर्दै मन्त्री गिरीले योजनाको कामको प्रगति विवरणको बारेमा योजनाका इन्जिनियर नवीन खरालसँग जानकारी लिनुभएको छ। निर्माण व्यवसायी सहदेव खड्काले निर्धारित समय अगावै योजनाको काम सक्ने बताउनुभयो। अनुगमन टोलीले बृहत रुरु क्षेत्र विकास योजना, निर्माणाधीन 3 मुखे पुल, ऋषिकेश मन्दिर, कालीगण्डकी करिडोर लगायतका योजनाको अनुगमन गरेको छ। अनुगमनको क्रममा मन्त्रीले काम गुणस्तरीय गर्न र समयमै सक्न निर्देशन समेत दिनुभयो। विद्यालयमा साना विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइ सहजीकरण गर्नका लागि एक विद्यालयले कक्षा नर्सरीदेखि कक्षा 5 आधारभूत तहसम्मै छुट्टै प्रशासन शाखा सञ्चालन गरेको छ। सबैतिर प्रधानाध्यापकले सहजीकरण गर्न गाह्रो हुने भएपछि जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 5 वस्तुमा रहेको हिमालय माध्यमिक विद्यालयले यस्तो कार्य गरेको हो। हेरौँ एक रिपोर्ट। जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 5 वस्तुमा रहेको हिमालय माध्यमिक विद्यालयले सिकाइ सहजीकरणको लागि कक्षा नर्सरीदेखि कक्षा 5 सम्म छुट्टै प्रशासन शाखा सञ्चालन गरेको छ। सिकाइ सहजीकरणमा सहज हुने भएपछि यस्तो व्यवस्था गरिएको विद्यालयले जनाएको छ। 2016 सालमा स्थापना भएको सो विद्यालयमा अहिले कक्षा 12 सम्मको पढाइ हुने गरेको छ। युग सुहाउँदो शैक्षिक व्यवस्थापनको लागि गरिएको विद्यालयले जनाएको छ। शैक्षिक सामग्री निर्माण लगायतका कार्य गर्न पनि सजिलो हुने भएकाले यस्तो गरेको प्रावि तहका व्यवस्थापक शिक्षक चुरामणे घिमिरेले बताउनुभयो। अहिले प्रावि आधारभूत तहमा अङ्ग्रेजी माध्यममा 270 जनाले अध्ययन गर्ने गरेका छन् भने कक्षा 12 सम्म अध्ययन गर्ने विद्यार्थी 698 जना छन्। आधारभूत तह तथा माध्यमिक तहको लागि एउटा आधार सिर्जना गर्ने हेतुले यहाँको व्यवस्थापन समिति, यहाँको उपल्लो तहको सरहरू, यस विद्यालयको प्रधानाध्यापकद्वारा यस तहलाई शिशुदेखि कक्षा 5 सम्मको विद्यार्थीहरूको लागि एउटा अहिलेको युग अनुसारको शैक्षिक व्यवस्थापनको लागि हामीलाई प्राइभेट टिमलाई यही फ्ल्याटमै हामीलाई व्यवस्थापन गर्नुभएको छ। विद्यालय व्यवस्थापन समिति र अभिभावकको सल्लाह बमोजिम नै यसरी कक्षा सञ्चालन गरिएको शिक्षक घिमिरेले बताउनुभयो। विद्यालयका सहायक प्रधानाध्यापक चिरञ्जीवी भण्डारीले शिक्षण सिकाइ क्रियाकलापमा सजिलो हुने भएकाले यसरी व्यवस्थापन गरिएको उल्लेख गर्नुभयो। उहाँले यसबाट निकै प्रभावकारी भएको समेत बताउनुभयो। प्राइभेट तहमा छुट्टै सेक्सन गराउँदाखेरि एडभाइजर र कोअर्डिनेट गर्दाखेरि अब त्यो घन्टीहरू परिपूर्ति गर्न र अन्य शिक्षण सिकाइ क्रियाकलापमा अलि सुविधाजनक हुने भएको हुनाले त्यस्तो गराइएको। सहायक प्रधानाध्यापक भण्डारीले टाढा टाढाबाट आउने विद्यार्थीहरूको लागि सहज गर्न विद्यालयमा छात्रावासको व्यवस्था गरिएको समेत बताउनुभयो। विद्यालयमा टाढाबाट आउने विद्यार्थीलाई निकै सहज भएको भण्डारीको भनाइ छ। अन्यत्र यो डेरा गरेर बस्ने समस्या भएको हुनाले छात्रावासको निर्माण गरिएको। त्यति मात्रै नभएर फेरि यहाँ हामीले बिहान साँझ विद्यार्थीहरूलाई पढाउने गर्छौँ। त्यो पढाउने समयमा पनि केही दुई टाढाका विद्यार्थीहरूलाई यहाँ छात्रावासमा राखेर पढाउन सजिलो हुन्छ। धुर्कोट गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य नरहरी भण्डारीले विद्यालयले छात्रावास समेत सञ्चालन गर्न लागेको बताउनुभयो। उहाँले 1 करोड 12 लाखको कुल लागतमा 7 कोटे 2वटा भवन निर्माण गरिएको बताउनुभयो। 3 जनाले उक्त विद्यालयको छात्रावास भवन निर्माणको लागि निशुल्क जग्गा प्रदान गरेको समेत वडा सदस्य भण्डारीले उल्लेख गर्नुभयो। यो बनेको जग्गालाई दान स्वरूप चाहिँ यहाँका 3 जना शिक्षा प्रेमीहरूले दान दिनुभएको यो घडेरीलाई यहाँको पुरानो प्रधानाध्यापक रामप्रसाद भण्डारी, उहाँको भाइ रविलाल भण्डारी, उहाँ पनि शिक्षा सेवाबाटै निवृत्ति वारणमा आउनुभयो। कृष्णप्रसाद भण्डारी उहाँ इन्जिनियर हुनुहुन्थ्यो, सिनियर इन्जिनियर हो। उहाँहरूले बुवा आमाको नाममा यो विद्यालय भवन निर्माण गर्ने जग्गालाई हिमालय माविको नाममा निशुल्क
प्रदान। शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, व्यवस्थापन समिति, अभिभावक र सरोकारवाला व्यक्ति तथा निकायहरू सबै थप जिम्मेवार, इमान्दार र असल भएर आफ्नो काम, कर्तव्य र अधिकारको सही र विवेकपूर्ण ढङ्गले पूरा गर्न डटेर लागि पर्ने हो भने सामुदायिक विद्यालयको अवस्थामा अपेक्षित सुधार हुने कुरा निश्चित छ। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट। रिडीको तीनमुखे पुलको पछिल्लो समयमा काम तीव्र गतिमा अगाडि बढेको छ। शिलान्यासको लामो समयसम्म निर्माण कार्य अल्पत्र परेको उक्त पुलको काम अहिले तीव्र गतिमा अगाडि बढेको हो। 2070 साल मङ्सिर 15 गते शिलान्यास गरिएको उक्त पुलको निर्माण कार्य 2 वर्षभित्र सक्ने लक्ष्य लिएको थियो। अहिले निर्माण कार्य तीव्र गतिमा भइरहेको रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 1 रेडीका वडा अध्यक्ष रामलाल विकले बताउनु भयो। नयाँ बाटो रुबिना मनादेवी कन्स्ट्रक्सन प्रणालीले 2073 सालमा 9 करोड 88 लाख लागतमा निर्माण कार्यको जिम्मा पाएको थियो। 3 जिल्ला गुल्मी, पाल्पा र स्याङ्जा जोड्ने उक्त तीन पुल पर्यटन लोभ्याउने उद्देश्यका साथ आकर्षक शैलीमा निर्माण गरिँदैछ। पुल आगामी जेठ मसान्तभित्रै सम्पन्न गर्ने गरी निर्माण कार्यलाई तीव्र पारिएको छ। पाल्पा जिल्लाको बगनासकाली गाउँपालिका लुम्बिनी प्रदेशकै पहिलो बाल मैत्री गाउँपालिका घोषणा भएको छ। शनिबार गाउँपालिकामा एक कार्यक्रमको आयोजना गरी गाउँपालिका बालमैत्री गाउँपालिका भएको घोषणा गरिएको हो। बालमैत्री स्थानीय शासन, राष्ट्रिय रणनीति बमोजिम सरकारले निर्धारण गरेका विभिन्न 39 सूचकमा तोकिए अनुसारको नतिजा प्राप्त गरी पालिका प्रदेशकै पहिलो बालमैत्री पालिका बन्न पुगेको पालिका अध्यक्ष कृष्ण बस्यालले बताउनुभयो। बाल अधिकार समिति महासन्धिमा हस्ताक्षर गरेको छ। नेपालको संविधानमा बालबालिकाको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। कानुनमा लेखेर मात्र हुँदैन, अधिकार बालबालिकालाई प्रदान गर्नको लागि बालबालिकामा लगानी गर्दै बालमैत्री गराउनु जरुरी छ। आज हामीले बालबालिकाको लागि केही गरियो, उचित समयमा उचित लगानी गरियो र जग बलियो बनाउने काम भयो भने उनीहरू वयस्क भएपछि हाम्रो समाज र राष्ट्रको हितमा कार्य गर्नेछन्। हरेक क्षेत्रमा असल र सक्षम नेतृत्व चाहिएको छ। गाउँपालिकाले 30वटा सूचकमा 100% र 9 सूचकमा 90% भन्दा बढी र 16वटा सूचकमा टेकेर कार्य गरेको जनाएको छ। सूचकहरू प्राप्तिको लागि गर्भावस्थादेखि 1000 दिनसम्मका आमाहरूलाई सुरक्षित मातृत्व, पोसिलो खाना, पूर्ण स्तनपान, बालबालिकाको मस्तिष्क विकासमा ध्यान दिनुपर्ने सचेतना लगायतका कार्यहरू पार गरेको जनाइएको छ। कार्यक्रममा बोल्दै गाउँपालिका उपाध्यक्ष सरस्वती चिदीले पालिका बालमैत्री बनेसँगै पालिकाको जिम्मेवारी अझ बढेको बताउनुभयो। आगामी दिनमा बालबालिकाको क्षेत्रमा अझ बढी ध्यान दिएर लाग्ने उहाँको भनाइ छ। घोषणा कार्यक्रममा विभिन्न कारणले आमा बाबु गुमाएका बालबालिकाहरूलाई प्रदान गरिँदै आएको मासिक भत्ता समेत वितरण गरिएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा, दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 986171 7976 र 9842
66 एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप, रेसुङ्गा नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप, रेसुङ्गा नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। दाङको देउखुरी गढवा बजार नजिक कुमाल समुदायको बस्ती छ। यो बस्तीमा बस्ने सबैजसोले एउटै पेसा व्यवसाय गर्दै आएका छन्, त्यो हो माटोको भाँडाहरू बनाउने। अहिले पनि त्यहाँ माटोको भाँडा बनाउने काम चलिरहेको छ। हेरौँ यो सम्बन्धी एक रिपोर्ट। काँचो माटोलाई आकार दिएर आगोमा पोलेर तयार पारिएका माटोको भाँडा उनीहरूको घर आँगनमा सजिएका छन्। काँचो माटो पनि थुपारिएको छ। कोही माटोको भाँडा बनाउँदैछन् भने कोही काँचो माटो मल्दैछन्। तर यो पेसाबाट आम्दानी भने खासै नभएको र परिवार पाल्नै गाह्रो भएको व्यवसायीले बताउँछन्। हजुर, हामी 10 वर्षबाट सुरु गरेको माटो घैँचा अब उमेर करिसकेको छ। अब जाँगर छैन, कहाँसम्म जाने बोक्ने भारी सब सकिन्न। जवानीमा जान्थ्यौँ, डाङ टिल्लामा सबै बेच्थ्यौँ। अब जाँगर छैन, घैँटा बिक्री पनि छैन। अब के कुन बाटो जाने हाम्रो? मरा बनाउँदाखेरि अब त्यतिको पनि बिग्दैन। अब माटो घैँटा त बनाउने हो, माटो धेरै टाढा पर्छ, बोक्नेलाई दुःख हुन्छ। दुःख भएको अब हाम्रो यति परिवार छ, पाल्ने ठाउँ छ हजुरको। अब यो पाली ल्याउन अति टाढा पर्छ रङ्गाउनेलाई। हाम्रो घैँटा रङ्गाइले झ्याउ हुन्छ, कहाँ जाने हो, कस्तरी जीवन पालौँ, कस्तरी के गरौँ। अब यो माटो घैँटा त्यतिको पनि बिग्दैन, एउटा दुईवटा मात्रै बिग्छ। अब हामीले के काम गरेर खान्छौँ? अब प्लास्टिकको भाँडा चलिगयो, हाम्रो अब यही पेसा अब हाउन लाग्छ। माटोको भाँडोलाई 1-2 हप्ता जति सुकाएर फेरि आगोमा पोल्नुपर्छ अनि बल्ल बिक्री गर्न लायक हुन्छ। सामुदायिक वन र राष्ट्रिय वन नजिकै छ, तर दाउरा भने सहजै पाइँदैन। जेनतेन माटोको भाँडा बनाउँदै आएका यहाँका कुमाल समुदायको माटोको भाँडा बनाउने पेसा सङ्कटमा पर्न थालेको छ। पछिल्लो समय बजारमा प्लास्टिकका भाँडाहरू आउन थालेपछि माटोका भाँडा लोप हुँदै जान थालेका हुन्। केही वर्ष अघिसम्म त्यो सिङ्गो कुमाल समुदायले बनाएका भाँडाहरू दाङ जिल्लाका घोराई, तुलसीपुर र पुरै देउखुरी क्षेत्र हुँदै कैलाली कञ्चनपुरसम्म पुग्ने गर्थ्यो। तर अहिले मोबाइलको जमाना आएपछि फोनबाटै व्यापार हुने कुमाल अगुवाको भनाइ छ। नयाँ भट्टी पनि भर्खर सञ्चालन भएको छ। अब यो गाउँपालिकाले वाराले दिएको 14 लाख रुपियाँ त्यसले बनेछ। अब त्यसमा पोल राम्रो निक्लेछ भनेर हामी अब यस्तो छ। पहिले त हामी भारी बोकेर पनि जान्थ्यौँ होइन, घराइ जान्थ्यौँ, तुलसीपुर के नेपालगञ्ज। अब त के छ भने फोन सिस्टम भएको छ। अहिले कोही घर फोनबाट गाडी लिएर आइहाल्छ। माटोको भाँडा बनाउने पेसा लोप हुन थालेपछि गाउँपालिकाले पनि यसमा चासो देखाई काम थालेको छ। अब त्यो पेसालाई माटो, पानी, दाउरा 3 चिज चाहिन्थ्यो। त्यसमा माटो, पानी त लगभग ठाउँ ठाउँमा पहिलेभन्दा पानीको सहजता भएको छ। माटोको अलिकति समस्या छ। पहिले के थियो भने त्यो माटो उहाँहरूले एउटा ठाउँमा खन्नुहुन्थ्यो र त्यो खने बापतमा जमिनदारहरूका खेतहरूमा खन्नुहुन्थ्यो र बेगारी पनि गर्नुहुन्थ्यो। त्यो बेला त्यही अनुसारले माटो दिन्थे। अहिले बेगारी गर्न छोडे, माटो पनि दिन छोडे। तर खैरा खालमा त्यो ऐलानी जग्गामा हामीले माटो दिने व्यवस्थापनको प्रक्रिया 54 सालकोमा गोबडियाको स्थानीय निकायको जनप्रतिनिधि भएको बेला पनि त्यहाँ एउटा विवाद आएको, त्यसलाई समाधान गरेर माटोको त्यसरी व्यवस्था गऱ्यौँ। कुमाल समुदायको लोप हुन लागेको पेसामा राज्यले लगानी गरेर संरक्षण गरिदिए युवा पिँढीले उक्त पेसालाई अँगाल्ने थिए कि? दाङबाट सहकर्मी दीपक ओलीको रिपोर्ट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 85 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2745 जनाको कोरोना परीक्षण गर्दा सो सङ्ख्यामा संक्रमित थपिएका हुन्। नेपालमा संक्रमितको कुल सङ्ख्या 2,76,750 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 93 जना निको भएर घर फर्किएका छन्। डिस्चार्ज हुनेहरूको कुल सङ्ख्या 2,72,435 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको सङ्ख्या 1,288 रहेको छ। त्यसैगरी क्वारेन्टिनमा रहनेहरूको सङ्ख्या 59 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 3 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 3027 पुगेको छ। कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 2 लाई नेपालकै पहिलो नलका सुरक्षित खानेपानी युक्त वडा घोषणा गरिएको छ। शनिबार कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 2 लाई लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले खानेपानी युक्त वडा घोषणा गर्नुभएको हो। मन्त्री चौधरीले वडावासीलाई सुरक्षित खानेपानी बनाउने ज्ञान आर्जन भएकोले अब वडाका सबैले सुरक्षित खानेपानी पाउने बताउनुभयो। मुलुककै पहिलो वडाको रूपमा घोषणा गर्न सफल भएकोमा वडावासीलाई धन्यवाद दिनुभयो। प्रदेश सरकारले अबको 3 वर्षभित्र प्रत्येक घरमा सुरक्षित खानेपानी पुर्याउने लक्ष्य राखेको बताउनुभयो। प्रदेश सरकारको लक्ष्य सफल बनाउन नागरिकहरूको सहयोग अनिवार्य छ। मन्त्री चौधरीले भन्नुभयो, 3 वर्षभित्र सबै नागरिकहरूको घरमा सुरक्षित खानेपानी पुर्याउँछौं। सरकारले वास प्लानदेखि अन्य योजनाहरू बनाएकोले अब घर घरमा पुगेर पानी जाँच गर्ने लगायत कतिपय ठाउँमा पानी ट्याङ्की निर्माणको काम भइरहेको बताउनुभयो। प्रदेश सरकारले शिवराज नगरपालिकामा 3 वटा खानेपानी योजनाहरू छनौट गरेकाले निर्माणको काम निरन्तर चलेको उहाँको भनाइ छ। लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य अर्जुन कुमार केसीले सुरक्षित खानेपानीको आजको मुख्य आवश्यकता रहेको बताउनुभयो। दूषित पानीकै कारणले धेरै रोगहरू लाग्ने भएकाले स्वास्थ्य जीवनको लागि शुद्ध पानी चाहिने उहाँको तर्क थियो। यस कार्यलाई निरन्तरता दिँदै सासाना बालबालिकाहरूलाई पनि सुरक्षित पानी बनाउने ज्ञान दिनुपर्ने बताउनुभयो। कार्यक्रममा शिवराज नगरपालिकाका नगर प्रमुख नेत्रराज अधिकारीले वडामा रहेका 5000 बढी नागरिकहरूले सुरक्षित खानेपानी पाएको बताउनुभयो। एउटा वडाबाट सुरु भएको सुरक्षित खानेपानी घोषणा कार्यक्रम सबै वडामा निरन्तर चल्ने बताउनुभयो। वडाको 13 वटा टोलमा समिति गठन गरी निरन्तर काम गरेर ह्यान्डपाइप सुरक्षित खानेपानी युक्त वडा घोषणा गरिएको वडा अध्यक्ष रामबहादुर चौधरीले बताउनुभयो। खानेपानी सुरक्षा योजना चलायमान राख्नको लागि मासिक बैठक, पानीको गुणस्तरीय जाँच गर्ने, 15 दिनमा क्लोरिनेसन विधिबाट शुद्धिकरण गर्ने लगायतका योजनाहरू पनि रहेको उहाँले बताउनुभयो। वडामा रहेका 995 घरधुरीमा 772 वटा नलका प्रयोगमा रहेको र 22 वटा नलकामा अर्सेनिकको मात्रा बढिरहेकोले बन्द गराइएको शिवराज नगरपालिकाका वास अफिसर राजेश चौधरीले बताउनुभयो। गुल्मी जिल्लाको मदने गाउँपालिकाद्वारा गाउँपालिका स्तरीय प्रथम रनिङ सिल प्रतियोगिता सञ्चालन गरिएको छ। गाउँपालिकाको वडा नम्बर 4 म्यालपोखरी स्थित महेली पोखरी माध्यमिक विद्यालयको खेल मैदानमा उक्त प्रतियोगिता गरिएको गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले बताउनुभयो। यो कार्यक्रम सञ्चालन गर्ने जुन जिम्मेवारी लिएको छ, जुन प्रतिबद्धता व्यक्त गरेको छ, जुन उत्साह उमङ्ग देखाएको छ, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सफल पार्न यो विद्यालयसँग सम्बन्धित, विद्यार्थीसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित सबै सम्पूर्ण महानुभावहरूले सक्रियतापूर्वक सहयोग चाहिँ गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आजबाट सुरु हुने यो खेल 3 दिनसम्म चल्नेछ र तेस्रो दिन सौभाग्यवश हामीले केही कलाकार साथीहरूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँका अनुसार शनिबारदेखि सुरु भएको प्रतियोगिता चैत्र 16 गते सोमबारसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा गाउँपालिकाभित्र रहेका 8 वटा माध्यमिक विद्यालयहरूका खेलाडीहरूको सहभागिता रहेको छ। गाउँपालिकाको वडा नम्बर 1 मा रहेको अग्लुङ माध्यमिक विद्यालय र प्रतिमान निमा माध्यमिक विद्यालय, वडा नम्बर 2 को बाँसकटोरी माध्यमिक विद्यालय, वडा नम्बर 3 को रियाले माध्यमिक विद्यालय, वडा नम्बर 4 को महेली पोखरी माध्यमिक विद्यालयका खेलाडीहरू सहभागी हुने भएका छन्। त्यस्तै गाउँपालिकाको वडा नम्बर 5 को पूर्व माध्यमिक विद्यालय, वडा नम्बर
6 को पृथ्वी माध्यमिक विद्यालय र वडा नम्बर 7 को दीपक माध्यमिक विद्यालयका खेलाडीहरूले सहभागिता जनाउने महेले पोखरी माध्यमिक विद्यालयका शिक्षक धर्मराज पन्थीले बताउनुभयो। प्रतियोगितामा विभिन्न खेल खेलाइनेछ, जसमा भलिबल प्रतियोगिता गराइनेछ। दौडमा 100 मिटर, 200 मिटर, 400 मिटर, 800 मिटर, 1500 मिटर र 3000 मिटर हुनेछ। रिली दौडमा 100 मिटर, 400 मिटर र 4 जनाको समूहमा खेलाइनेछ। त्यस्तै हाई जम्प, लङ जम्प, ट्रिपल जम्प, सटपुट, ज्याभलिङ थ्रो, कबड्डी, मार्शल आर्टतर्फ काँता लगायतका खेलहरू हुनेछन्। प्रतियोगिताको उद्घाटन कार्यक्रममा गाउँपालिकाका अध्यक्ष दानबहादुर केसी, उपाध्यक्ष सरिता खड्का, प्रमुख प्रशासकीय अधिकृत रुद्रबहादुर पछाई सहित गाउँपालिकाका अन्य कर्मचारीहरू, जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख दिल्ली विश्वकर्मा, कार्यपालिका सदस्यहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकहरू, विद्यार्थी लगायतको उपस्थिति रहेको थियो। जिल्लाका अन्य विभिन्न स्थानीय तहमा पनि पालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन भइरहेको प्रमुख विश्वकर्माले जानकारी दिनुभयो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पर्यटन मन्त्री लीला गिरी लगायतको टिमद्वारा बृहत् रुरु क्षेत्र विकास योजना अनुगमन, निर्धारित समय अगावै योजनाको काम सक्ने निर्माण व्यवसायको भनाई। नुवाकोटको एक विद्यालयमा आधारभूत तहसम्म छुट्टै प्रशासन शाखा सञ्चालन, शिक्षण सिकाइ क्रियाकलापमा सजिलो हुने विश्वास। पाल्पाको बगनासकाली गाउँपालिका देशकै पहिलो बाल मैत्री गाउँपालिका घोषणा, बाल मैत्री बनेसँगै पालिकाको जिम्मेवारी अझ बढेको भनाई। र नेपालमा थप 85 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, सक्रिय संक्रमितहरूको संख्या 1288 मात्रै। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।